कुखुरा चाहिँ यहाँनेरि लगभग अब 5-6 लाखको कुखुरा हामीले गाड्यौँ खाल्टामा। यहाँ सुरु गर्दाखेरि 2टा बच्चा र एउटा माउ किनेको थिएँ। त्यसकै शाखा सन्तान बढेर 20-25वटा भएको थिए। अनि पोहोर माघमा 7वटा गाडे बाख्रा पनि। अनि मलाई चाहिँ अब पशुहरूसँग यो लाग्छ क्या, फेरि माया लाग्छ क्या पहिलादेखि नै। हजुर, हुन त अब सानोदेखि गरिएन, घरमा बसेर पनि सानोमै परदेश लाग्यो। पहिला त बाबु के बाख्रा मर्न खोज्दाखेरि आफै सँगसँगै रुन्थेँ। उयो बाख्रा त्यो मुन्डी बाख्रा कुखुरा मर्ने बेलामा त झन् बङ्गुरलाई मान्छेले दिनमा 4बाट 5बाट ओसार्छ। बाख्राहरूलाई त सबैभन्दा डेन्जर चाहिँ एउटा यो छेरपट्टि लाग्छ यिनीहरूलाई। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुरीहोरी टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी सुन्दरीजल काठमाडौँको सुन्दरजलमा आइपुगेको छौँ र लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछौँ। र त्योभन्दा अगाडि यो भिडियो तपाईँहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन जिल्लाबाट, कुन देशबाट, कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिकन अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई स्वागत छ दिदी कार्यक्रममा। हजुर नमस्कार। हजुरको परिचय? म मन्जु श्रेष्ठ। हजुर श्रेष्ठ हो। हजुर सुनवार हुनु चाहिँ माइतीपट्टि चाहिँ, घरपट्टि चाहिँ श्रेष्ठ। मेरो घर चाहिँ काभ्रे पलाञ्चोक। यहाँ बसोबास गर्दै आएको 5-6 वर्ष भयो। यता चाहिँ भाडामा लिएर बसेको हामीले। त्यही भएर अब पहिला कुखुरा पालन पनि गऱ्यौँ। त्यस पछाडि बाख्रा, अहिले यो चाहिँ पहिला सुरुमा कुखुराको खोर थियो। कुखुरा चाहिँ यहाँनेरि लगभग अब 5-6 लाखको कुखुरा हामीले गाड्यौँ खाल्टामा सुरुमा। 5-6 लाखको कुखुरा? हजुर। अनि त्यस पछाडिबाट अलि उँभो पनि लाग्न नसकेपछि यही कुखुराको खोरमा बाख्रा हालेको अहिले। अनि बाख्रा हालेर अहिले चाहिँ कमै छन्। यहाँ सुरु गर्दाखेरि 2टा बच्चा र एउटा माउ किनेको थिएँ। त्यसकै शाखा सन्तान बढेर 20-25वटा भएको थिए। अनि पोहोर माघमा 7वटा गाडे बाख्रा पनि। बाख्रा पनि फेरि? हजुर, पोहोर बट्टाबट्टी त्यसरी 7वटा मऱ्यो बाख्राहरू, पाठाहरू गरेर 7वटा मऱ्यो। अनि त्यस पछाडि चाहिँ अब अलिअलि बेच्यौँ गर्दाखेरि अहिले छ त्यही। अहिले त धेरै छैनन्, 10-11वटा छन्। होइन 13वटा होलान्, सबै ठुलो सानो गरेर त्यति छन्। अब यस्तै हो किसानको उसमा। 4 खुट्टेको धन गन्दै नगन भनिन्छ। सास भएको धन पनि भन्छन्, 4 खुट्टेको नि भन्छन्। त्यही हो, अब गन्दै नगन भने जस्तो। अब कहिले भयो भने भइहाल्छन्, नभए त्यही हो। अब कहिले सक्यो भने त केही भएन भने त आम्दानी नै राम्रै हुन्छ बाबु, नभएदेखि चाहिँ अब यस्तै हो। जस्तो काठमाडौँमा आएर मान्छेहरू यस आराम होइन अब सफा हुन आउँछन्, तर काठमाडौँमा आएर पनि हजुरहरू कृषि गर्दै हुनुहुन्छ। यो कृषिमा हजुरहरू कसरी लाग्नु? होइन, यो चाहिँ यस्तो छोराछोरी पढुन्जेल चाहिँ म पनि तलतिरैतिर थिएँ। बौद्धतिरै बसेर पढाएँ, अब हुर्काएँ होइन। अनि नानी बाबुहरूको पढाइ सिद्धिएपछि त्यस पछाडि अब के गर्ने कि गाउँतिर जाने कि सोच आयो। अनि गाउँ चाहिँ अलिकति हाम्रो बिकटै अब भएपछि त्यो गाडीको समस्या छ क्या बाबु। अब यो बर्खा लागेपछि गाडी त्यति हुँदैन, हिउँदोमा त गाडी वार्दर हुन्छ। अनि अब उहाँ गएर गर्दाखेरि त्यसकै समस्याले गर्दाखेरि यतैतिर भाडामा खोजेर अनि यो पेसातिर लागेको हो। त्यता अब कोठामा बस्नु एकदम भन्दाखेरि यो भयो भनेदेखि आफ्नो यसो हावापानी ताजा खान पाइयो, सागसब्जी लाइयो, तरकारीहरू ताजा खान पाइयो, 2-4 पैसा पनि खेलाउनु पाइयो होइन। अनि मलाई चाहिँ अब पशुहरूसँग यो लाग्छ क्या, फेरि माया लाग्छ क्या पहिलादेखि नै। हजुर, हुन त अब सानोदेखि गरिएन, घरमा बसेर पनि सानोमै परदेश लाग्यो। कति लगभग 8 वर्षदेखि नै हो परदेशतिर लागेको। र पनि अब बुढेसकालमा फेरि यतैतिर लाग्न खोजियो। पहिलादेखि गरिरहेको काम? हजुर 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 हजुर। खुसी लाग्छ है हजुरलाई? खुसी एकदम। अहिले त तलतिर सहरतिर गइयो भनेदेखि कतिखेर घर पुग्ने जस्तो लाग्छ, कतिखेर फर्किने जस्तो लाग्छ। हजुर हजुर हजुर। अब बाख्रालाई घाँस हाल्ने टाइम भयो, पानी दिने टाइम भयो। अब कहिलेकाहीँ छिमेकीलाई तलतिर लु है आज घाँस हालिदेऊ, पानी हालिदेऊ भनेर जानुपर्ने हुन्छ। त्यस्तो क्या, ध्यान त यहीँ। अनि फेरि क्या अब यस्तोमा बस्न थालिसकेपछि त्यतातिर मन पनि धेरै नलाग्दो रहेछ क्या। अनि कस्तो अलिकति ग्रुप अस्ति दिदीको घर गएको थिएँ, लगभग 3-4 घन्टा बिताउनु ल मलाई यति गाह्रो परेन। ओल्लो कोठा पल्लो कोठा डुल्दा बल्ल बल्ल गरेर
भित्र आएँ। जस्तो हजुरले भन्नुभएको जस्तै कुखुरा तपाईँले गाड्नुभयो, बाख्रा चाहिँ गाड्नुभयो, त्यो बेला त्यो क्षणमा कस्तो हुँदो रहेछ? त्यो क्षणमा त पहिला त बाबु के बाख्रा मर्न खोज्दाखेरि आफै सँगसँगै रुन्थे। उयो बाख्रा ऊ त्यो मुन्डी बाख्रा यो बिरामी भयो है। यो बिरामी हुँदाखेरि 10,000 त गयो। यहाँ तल्लो घरको दाई, अहिले तल्लो घर पनि ऊ त्यहाँको दाईको गाडी थियो। बिहानै कुदाउँथे, बेलुकै कुदाउँथे। 10,000 सकाएर बचाउन चाहिँ है बचाएँ। त्यो बाख्राको ऊ गर्दाखेरि म सँगसँगै रुन्थेँ क्या, त्यस्तो कराउँथ्यो। अनि त्यो मर्नु नि नसक्ने, ह्वा गरेर कराउने, तन्किने। अथवा बाँचेर 2 बेत ब्याइसक्यो। अहिले ऊ त्यहाँ एउटा खसी एउटा पाठी छ, अगाडि एउटा बोका त्यसको बेचिसकेँ र पनि। तर अनि अब के गर्नु, कुखुरा मर्ने बेलामा त झन् बङ्गुरलाई मान्छेले दिनमा 4 बोरा 5 बोरा ओसार्थे। 4 बोरा 5 बोरा उसको मान्छे यो हामी चाहिँ कोइलर, यो भ्याली लोकल भन्छ नि, यतातिर अहिले लोकल भनेर बेच्छन् नि, हो त्यो। अब अर्को हप्तादेखि कोलेस्ट्रलले उठाउँछु भन्दै थियो। अर्को हप्तामा त खोरै यहाँ खोरु त्यो खोर सबै खाली भएको टाकटुकै। त्यस्तो अब त्यतिखेर त के र अब के पिर गरेर नहुने रहेछ। पिर त कति भयो नि, त्यत्रो डुब्दाखेरि दानाको पैसा तिर्नु त्यत्रै परिहाल्यो होइन। 5 महिना 4 पुगेर 5 महिना लागिसक्यो कुखुरा, त्यत्रो पाल्नु पर्यो नि त तिनीहरूलाई त। दानैबाट हो तिनीहरू त सबै। त्यही भएर अहिलेसम्म मैले त्यो फोटोहरू टन्नै राखेको छु। भालेहरू भाले क्या। अब फेरि हामीले ग्रेडिङ चल्ला ल्याउँथ्यौँ। ग्रेडिङ भनेको चाहिँ अब कति पर्सेन्ट 80% भाले, 20% मात्रै पोथी हुन्छ क्या 100मा। त्यसरी ग्रेडिङ गरेर हजुर छानेको हो। त्यसरी छानेर लिएर आएको हुन्थ्यो चल्ला। त्यो एक दिने चल्लालाई 90-95 रुपियाँ तिरेर ल्याएको हुन्थ्यो हामीले त। भनेपछि त कुखुरा 5 लाख, बाख्रा गर्दाखेरि त 7-8 लाखै सिद्धि होला। सिद्धि त्यत्रो गाडी हो। अब के गर्नु खाल्टामा, तै पनि गरिँदैछ। हिम्मत हार्नु भएको छैन? हिम्मत त हारेको छैन, हिम्मत त हारिँदैन पनि बाबु। अब लिएर जाने कसैले केही होइन हो कि होइन त? एकदम राम्रो। लिएर कसैले केही जान्छ? जान्दैनौ नि, जस्तो आएको त्यस्तै जानु छ। मेरो यति छ उति छ भनेर फुर्ती लाउन नि आउँदैन, छैन भनेर दुखेसो पोख्न नि आउँदैन। जे छु त्यसमै खुसी ह्याप्पी छु म त। कति राम्रो विचार छ दिदी, एकदम खुसी लाग्यो हजुर। अनि त्यही हो क्या, म त अरूलाई पनि भन्छु भन्न त। तर श्रीमान चाहिँ फेरि यो घरको टाइल मार्बलको काम गर्नुहुन्छ, बाहिरै गर्नुहुन्छ। यहाँ चाहिँ मेरै आफ्नो यसो यहाँ यता गर्ने चाहिँ। अब घाँस चाहिँ अब यिनीहरूको लागि त्यस्तो घाँस लाउनुपर्छ। यो राई भन्ने त्यहाँ छ होइन, त्यो लाउनुपर्छ। यहाँ मुनि छ भर्सिम। यो चाहिँ अफ सिजनको बेलामा अब यो अस्ति माघ फागुनदेखि घाँस सकिन्छ नि त, त्यस पछाडिदेखि त्यस्तो घाँस लाएर चलाउनु पर्ने हुन्छ। अब नभएको बेलामा पराल, त्यस्तै हो बाबु। यस्तै गरिँदैछ दुःख। अब सङ्घर्ष बाँचुन्जेल गर्नुपर्छ। होइन, मलाई अरू भन्दा नि हजुरको जुन त्यो विचारसँग चाहिँ, हजुरको सोचसँग चाहिँ मैले पनि केही कुरा सिक्नुपर्ने रहेछ। र अहिले हेरिरहनु भएको दर्शकहरूले पनि तपाईँको त्यो प्रेरणा पाउनुहुन्छ जस्तो लाग्यो त्यो कुराले चाहिँ। होइन, म त के भन्छु भनेदेखि सबैजनालाई कसैको पछि लागेर हामी उँभो पनि लागिँदैनौँ। कसैले अब यस्तो गऱ्यो अरे भनेर गर्दा म पनि त्यस्तै गर्छु भनेर त्यसको उसमा पनि हिँडिँदैन। देखासेखी मलाई गर्नु आउँदैन पनि, गर्दिनँ पनि। मेरो मनले जे आँट्छ होइन, जे चिताउँछ म त्यसमै खुसी हुन्छु। म यो गर्छु भनेर लागेपछि त्यही नै गर्छु म चाहिँ। त्यही नै गर्छु। हजुर। यहाँ बुढोले पहिला त मलाई मेरो श्रीमानले गाली पनि गर्नुहुन्थ्यो। किन चाहिँ तैँले यस्तो गरेर यहाँ आएर तँलाई यस्तो भनेर भन्नुहुन्थ्यो। अहिले त उसको नि अब यता आएपछि उहाँ भए त काम आइरहेको थियो होइन। अनि काली यता हो पाठा लिएर। अनि उहाँ हुँदा चाहिँ काम आइरहेको थियो नि त। यहाँ त नयाँ ठाउँ भएपछि उसलाई काम आएन। अनि काम नआएपछि एकचोटि यता हो नि तीर्थ पाठाहरूले एकदम उ गर्यो। अनि काम नआएपछि उहाँले के भन्नुभयो भने, तैँले गर्दाखेरि यस्तो ठाउँमा आएर उ गरिस्, अनि तैँले गर्दाखेरि काम पनि छैन यस्तो यहाँनिर भन्ने कुराहरू हुन्थ्यो। अनि फेरि त्यहाँबाट के भयो र खानालाई जस्तो तस्तो तलिरहेछ। धान लाउँछौँ यतातिर, 12-15 मुठी धान आउँछ। झन्डै 1 वर्षलाई बुढाबुढीलाई खानु पुग्छ, बच्चाहरू तलतिर बस्छन्। अनि त्यही तरकारी हो, तरकारी पनि किन्नु पर्दैन। त्यही मासु कहिलेकाहीँ दाल तेलहरू किन्नु पर्ने हो, नभए किन्नु पर्दैन। आफ्नै ताजा खाइन्छ। त्यही भएर देखासेखी गर्नु नि मन लाग्दैन, गर्दा नि गर्दिनँ क्या म।
यो बाख्रालाई यो टाँडहरू पनि बनाउनु पर्ने छैन नि? हजुर, यो चाहिँ अब बनाउनु पर्ने छ, टाँड बनाउनु पर्ने छ, यो टाट्नै बनाउनु पर्ने छ। यस्तो चाहिँ अब यो घाँसहरू यस्तो चाहिँ हाम्रो यो जस्तै त्यस्तो रुखको घाँस हुन्छ नि बाबु, हजुर त्यो रुखको घाँसहरूको लागि चाहिँ त्यस्तो हो, त्यसमा हाल्ने हो। यो धुलो घाँसको लागि चाहिँ यस्तो डोडी हो। यो धुलोहरू चाहिँ अब त्यस्तोमा हाल्दाखेरि सबै छर्छ, खाँदैन। अनि फेरि त्यहाँबाट त्यो सानोलाई तान्नु न, त्यो डोड चाहिँ त्यस्तो धुलोहरूलाई अहिले त यो भुइँमा पलाएको धुलोहरू हुन्छ नि त, हो त्यो धुलोहरूले गर्दाखेरि यस्तो यो डोड। अनि भोलि पर्सि फेरि त्यो लामो घाँस हुँदा चाहिँ यस्तो यो नेपियर क्या, डाले घाँस भन्दो रहेछ नि, हो त्यो नेपियर चाहिँ अब भोलि पर्सि लामो हुन्छ, त्यस्तोमा झ्याम राखिदिने हो क्या। सबै यो रिपेयरिङ गर्नुपर्ने भएको छ। अब बाँसहरू काराकुरु गइसकेको छ, त्यस्तै हो। बाख्राहरूलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ? बाख्राहरूलाई त सबैभन्दा डेन्जर चाहिँ एउटा यो छेरपट्टि लाग्छ यिनीहरूलाई। त्यो छेर्ने बेलामा चाहिँ कस्तो खालको भनेदेखि यत्रो डल्लो डल्लो मासुको चोक्टै छेर्छ त्यतिखेर, होइन सल त्यस्तो छेर्छ। अनि त्यो बेलामा उनीहरूले खाएको छ भने चाहिँ हामी नडराउँदा हुने रहेछ। खाना बन्दै गरेर छेरेको छ भने चाहिँ त्यो अघि 2-3 बजीदेखि छेर्न सुरु गऱ्यो भनेदेखि 5-6-7 बजीतिर पुर्लुकै मरिहाल्छ। भुँडी फुल्लिन्छ, कराउने वा कराउँछ, पुर्लुकै जान्छ, उपचारै गर्न भ्याइँदैन। अनि त्यो चाहिँ मैले पनि अब यो भेटनरीतिर सोद्धाखेरि उनीहरूले भन्नुहुन्छ, भेटनरी डक्टरहरूले चाहिँ अहिलेको घाँस यो पाउला घाँसले भन्नुहुन्छ। अब पाउला घाँस त अब केले हो, अब कोही त्यही घाँस खाएको हुन्छन्, केही हुँदैन, कोही त्यस्तो पुक्लुकै। मेरो त्यस्तै भएर गएको सबै। 7वटा त गाडेको, 7वटा ठ्याक्कै। एउटा माउको 3टा बच्चा माउ, 2टा बोका, एउटा खसी, 2टा पाठी र एउटा माउ गाडियो पोहोर माघमा। अनि अब के गर्नु, गाडियो। अब गाडियो पनि अब त्यो सक्यो भनेर बस्नु भएन, त्यसकै लागि अगाडि निरन्तर। अस्ति भर्खर एउटा किनेर ल्याएको छु फेरि त्यो माउ। बोका चाहिँ बेचेँ, बिहाडको बोका थियो, बिहाडको बोका यहाँ अलग्गै राख्ने ठाउँ, त्यसको ठाउँ हो, बच्चाहरू छन् अहिले। बोका चाहिँ बेचेँ, बिहाडको बोका राख्यो भने पनि 1-2 पैसा आउँछ फेरि। बिहाडको बोका फेरि पाल्छु होला, 2-4 पैसा आउँछ त्यसको पनि। अब उनीहरूले खाने उठाउँछ, त्यसले आफै उठाउँछ दाना चाहिँ। किनभने त्यो बोका भइसकेपछि चाहिँ अब मान्छेले लिएर आउँछन्। बिहाडको बोका भएपछि आफूले डाँडा माथि लान्थेँ, 1000 रुपियाँ तिरी यहाँ चाहिँ मैले 500मै लगाइदिन्थेँ। हजुर, तल फाँटदेखि बागमतीतिरदेखि सबै त्यतातिर लिएर आउनुहुन्थ्यो। अब अहिले मान्छे अब खोज्ने आउने बेला हुन लाग्यो बोका, फेरि छैन अहिले चाहिँ। अस्ति भर्खर बेचेँ। लोकल नै हो यिनीहरू। कस्तो भनेदेखि यो मुन्डी खालकोलाई खोइ के भन्छन् कोनि, यो चाहिँ बयर क्रस हो। बयर बोका चाहिँ बाउ चाहिँ बोका के अरे बयर थियो, अनि त्यो पनि बयरकै हो हुन चाहिँ। अनि लोकलै हो, यिनीहरू क्रस छन् अहिले बाबु। त्यो छैनन् मेरोमा। चिपिए हो, अरू थोकमा अब ध्यान जाँदैन, होइन गर्नु त यही पर्यो, निरन्तर त यसलाई नै दिनु पर्यो मैले, त्यही भएर। अनि जस्तो अब हजुरले भने जस्तै 500 वर्षको यो कुखुरा पाल्ने बाख्रा पाल्नेको अनुभवमा हाम्रो यो वैदेशिक रोजगारमा गएर आउने युवाहरू हुनुहुन्छ, आफ्नै देशमा केही कृषि गरौँ अनि आफ्नै देशमा लगानी गरौँ भने, जस्तो वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि के छ भनेदेखि उहाँहरूले कयौँ वर्ष दुःख गरेर कमाएर आउनु भएको हुन्छ, होइन जी? अनि यहाँ आएर के कुरामा लगानी गर्दाखेरि चाहिँ होला भनेर उहाँहरूले पनि त्यत्रो मेहनत गरेर ल्याउनु भएको पैसा भोलि त फस्यो भने त बिग्रियो नि त। जस्तो यो बाख्रा पालन कुखुरा पालन गर्दाखेरि आम्दानी हुने नहुने हजुरको अनुभव एकचोटि राम्रोसँग प्रस्ताइदिनु। हो, हजुरले यो कुरा राम्रो सोध्नुभयो। यो कुराको लागि किन म भन्छु, होइन गर्नुहोस् नगर्नुहोस् होइन, तर म एकैचोटि ठुलो लगानी गर्छु भनेर नजानुहोस्। पहिला ठिक्कबाट सुरु गर्नुहोस्, होइन त्यस पछाडि बढाउँदै जानुहोस्। एकैचोटि अब भएको जति सम्पत्ति ल्याएर एकैचोटि खनाउनु भयो भनेदेखि भोलि गएर उहाँको त त्यो भोलि सकिन नि सक्छ नि त। जस्तै मैले कुखुरा गाडेर सकेँ भने नि त, होइन ऋणै गरेर यहाँ आएर अब छाप्रो हालेर बसेको थिएँ, ऋण पनि नतिरिसकेर झन् डुबेँ नि त म त। हो, त्यही भएर एकैचोटि तपाईँहरू 20-30 लाख लगानी गरेर म गर्छु भनेर नजानुहोस्, होइन 5 लाख 10 लाखबाट सुरु गर्नुहोस्, होइन त्यसमा नपुगेको के छ त्यसमा आफैले थप्दै हेर्दै जानुहोस्, त्यसरी गर्नुहोस्। एकैचोटि म यत्रो लगानी लाएर फलानाले त यस्तो गरेँ, मैले अघि नै भने अरूको देखासकेँ म नजाउँ,
होइन त्यसरी गर्दा हो त्यसरी गर्दाखेरि चाहिँ अनि आफैले जानिँदै जान्छ नि त त्यो त होइन भोलि बढाउँदै लान सकिन्छ त्यहीबाट बढ्दै जान्छ बरु 2-4वटा खसी बाख्रा त्यसमा किनेर ल्याएर थपौँ होइन त्यसरी बढ्दै जाउँ क्या एकैचोटि ल्याएर थुपारौँ होइन अनि त्यस पछाडि गएर नडुब्नुहोस् नडुबौँ त्यही हो भन्न चाहन्छु म त जोसुकैलाई पनि दिदीले भन्नु खोज्नु भएको मैले कुरा काटिहालेँ बिचमा हामी एकैचोटि कक्षा 1मा नपढिकन एकैचोटि कक्षा 10मा नपढौँ हजुर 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 हो होइन जस्तो पहिले सुरु हामीले केही पनि ज्ञान नजानिकन केही सिप नजानिकन जस्तो बाख्रा पाल्दाखेरि के हो बाख्रा भनेको के हो भन्ने कुरा थाहा नभइकन गर्दाखेरि अब बाख्रा यहाँ हेर्नु न बाख्रा भनिन्छ नि बाख्रालाई यिनीहरूलाई नै हामीले अब अहिलेको उहिले बाख्रालाई पानीले भिज्यो नि केही हुँदैन थियो अहिलेको बाख्रालाई पानीमा भिजायो भने रुगाखोकी लाग्छ यिनीहरूलाई तुरुन्तै यत्रो सिँगान झारेर पुरा आँखामा कचिरा आएर उता बेलुका राख्ने खोर देखाउँछु अहिले म तपाईँलाई होइन बेलुका राख्ने खोरमा अब त्यो तलको धेरै गुम्म भयो भने भोलि बिहान आँखामा कचिरा आएर सिँगान आएर हुन्छ यिनीहरूलाई त्यस्तो हुन्छ अनि पानीले भिज्नु हुँदैन यिनीहरूलाई पनि त्यस्तो त्यो जुम्रा त यिनीहरूलाई त्यत्तिकै परिहाल्छ टाइममा है जुम्रा नि पर्छ बाख्राले आमा जुम्राले नि मरेछ अस्ति भर्खर साँच्ची त्यो त भन्नै बिर्से जुम्रा परेर किन यस्तो दुब्लो भयो भनेको लास्टमा त त्यो छालै नदेखिने गरी जुम्रा रहेछ उसको जुम्राले पनि पुक्लुकै मर्छ बाख्रा जुम्राले खाएर मार्छ नि त्यही भएर टाइममा औषधि चाहिँ राखिराख्नुपर्छ यिनीहरूलाई बाख्रालाई सबै थोक जुम्रादेखि लिएर उपियाँ सबै पर्छ नि अनि पर्छ बाख्राको जुम्रा हुन्छ नि अहिले यो बच्चाहरूलाई अस्ति कता गयो यहाँ थियो 2टा बच्चा तिनीहरूलाई टन्नै थियो हस् त दिदी हजुरलाई धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको यो फार्ममा आएर हामीलाई चाहिँ यसरी भ्रमण गर्ने यस्तो हामी आफ्नै दाजुभाइ दिदीबहिनी जसरी यसरी गफ गऱ्यौँ होइन दिदी भलाकुसारी गर्न पाइयो र आगामी दिनमा हजुरको यो बाख्रा पालन यो तरकारी खेती जुन कृषि गरिरहनु भएको छ जुन पशुपालन गरिरहनु भएको छ अझै फस्टाउँदै जाओस् अझै मौलाउँदै जाओस् अझै राम्रो हुँदै जाओस् भन्ने हामी यस पुर्खौली टिभीको तर्फबाट कामना गर्दछु दिदी हस् धन्यवाद हजुरले पनि अब हजुरको अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो हामीलाई खोज्दै होइन अब हाम्रो यस्तोरी कसरी बस्नु भएको छ भनेर हेर्नुभयो सोध्नुभयो धन्यवाद हजुरलाई पनि धेरै धेरै अब के भन्नु त्यही हो हाम्रो भन्ने नै होइन हामी गरिब दुखियाहरू किसानीहरूलाई यसरी तपाईँहरूले अब ठाउँ ठाउँमा चिनाउनुहुन्छ देखाउनुहुन्छ धन्यवाद हजुरलाई पनि